नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले कुरा गर्नेछौँ निजामती सेवा ऐन 2049 साल तथा नियमावली 2050 सालको बारेमा। साथीहरू, यो ऐन तथा नियमावली लोकसेवा आयोगको लागि एकदमै महत्त्वपूर्ण छ, किनभने यो ऐन तथा नियमावलीबाट विभिन्न खालका क्वेसनहरू लोकसेवा आयोगमा सोधिराखेको हुन्छ। जस्तै भन्देला निजामती सेवा ऐन कति सालमा जारी भयो अथवा नियमावली कति सालमा जारी भयो, यसको पहिलो संशोधन कति सालमा भएको हो, नियमावलीको पहिलो संशोधन कति सालमा भएको हो, अथवा भन्देला क्रियाविधा कति दिनको पाइन्छ, अध्ययन विधा कति दिनको पाइन्छ, असाधारण विधा कति दिन पाइन्छ जस्ता क्वेसनहरू सोधिराखेको हुन्छ। त्यही भएर यो ऐन तथा नियमावली हामीले जान्नै पर्ने हुन्छ। साथीहरू, आज विशेष गरेर मैले लोकसेवा आयोगमा यो ऐन तथा नियमावलीबाट सोध्न सक्ने क्वेसनलाई आधारित मानेर यो भिडियो बनाएको छु। साथीहरू, अब लागौँ भिडियोतर्फ। पहिला सुरुमा त हामीले जान्नुपर्ने हुन्छ निजामती सेवा ऐन कति सालमा जारी भएको हो, 2049 सालमा, र नियमावली 2050 सालमा जारी भएको हो। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, निजामती सेवा ऐन कति सालमा जारी भएको हो भनेर सोध्यो भने 2049 सालमा जारी भएको हो, र यसमा लाल मोहर तथा प्रकाशन कति सालमा गरिएको त, कुन मितिमा गरिएको त, 2050 साल 2 महिना 4 गते लाल मोहर तथा प्रकाशन गरिएको। कसलाई? निजामती सेवा ऐन 49 साललाई लाल मोहर तथा प्रकाशन मिति 2050 साल 2 महिना 4 गते गरिएको हो, र नियमावली 2050 साललाई कति सालमा प्रकाशित, कुन मितिमा प्रकाशित गरिएको त, 2050 साल 3 महिना 28 गते प्रकाशित गरिएको हो। निजामती सेवा नियमावली 2050 साललाई कुन मितिमा प्रकाशन गरिएको त, 2050 साल 3 महिना 28 गते प्रकाशन गरिएको। यो कुरा जानिराख्नु पर्ने हुन्छ। अब लागौँ निजामती सेवा ऐन 2049 सालको संशोधनतर्फ। निजामती सेवा ऐन 2049 साललाई 4 चोटि संशोधन गरिसकेको छ। पहिलो संशोधन कति सालमा भएको छ त, 2055 साल 3 महिना 29 गते। त्यसपछि दोस्रो संशोधन कति सालमा भएको छ त, 2064 साल 4 महिना 23 गते। तेस्रो संशोधन कति सालमा, 2070 साल 12 महिना 12 गते, र चौथो संशोधन 2072 साल 3 महिना 29 गते भएको छ। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, निजामती सेवा ऐन 2049 सालको पहिलो संशोधन कति सालमा भएको हो भन्यो भने हामीले के लेख्नुपर्ने हुन्छ त, 2055 साल 3 महिना 29 गते भएको हो। अथवा भन्देला निजामती सेवा ऐन 2049 सालको चौथो संस्करण कहिले भएको हो त, 2072 साल 3 महिना 29 गते। हामीले यो मिति जान्नुपर्ने हुन्छ, किनभने पहिलो संशोधन, दोस्रो संशोधन, तेस्रो संशोधन र चौथो संशोधनको मिति हामीले जान्नुपर्ने हुन्छ। यहाँबाट प्रश्नहरू सोधिन सक्छ। त्यही भएर अब यसै गरिरहेको छ निजामती सेवा नियमावली 2050 साल निर्णय मिति कति सालमा भएको। अघि भर्खर मैले भने यी 2050 साल 3 महिना 28 गते यसको प्रकाशित गरिएको हो भनेर अघि भर्खर मैले भनिसकेँ। निजामती सेवा नियमावली 2050 साललाई अझसम्म कतिचोटि संशोधन गरिसकेको छ त, 15 चोटि संशोधन गरिसकेको छ। जसमध्ये पहिलो संशोधन कति सालमा गरिएको त, 2050 साल 7 महिना 3 गते पहिलो संशोधन गरिएको हो। अब प्रश्न यहाँनिर यसरी सोधिन सक्छ, निजामती सेवा नियमावली 2050 साललाई पहिलो संशोधन कति सालमा गरिएको हो भनेर प्रश्न सोधियो भने कति सालमा गरिएको त पहिलो संशोधन, 2050 साल 7 महिना 3 गते गरिएको हो। यसै गरी दोस्रो संशोधन 2056 साल 4 महिना 27 गते गरिएको हो। तेस्रो संशोधन 2059 साल 10 महिना 23 गते गरिएको हो। चौथो संशोधन 2060 साल 9 महिना 10 गते गरिएको हो। पाँचौं संशोधन 2061 साल 5 महिना 28 गते गरिएको हो। छैठौं संशोधन 2061 साल 12 महिना 1 गते। सातौं संशोधन 2064 साल 8 महिना 20 गते। आठौं संशोधन 2067 साल 5 महिना 15 गते। नौं संशोधन 2068 साल 4 महिना 4 गते। 10औं संशोधन 2068 साल 12 महिना 3 गते। 11औं संशोधन 2070 साल 1 महिना 30 गते।
12औं संशोधन 2072 साल 6 महिना 7 गते, 13औं संशोधन 2073 साल 2 महिना 25 गते, 14औं संशोधन 2073 साल 5 महिना 24 गते र लास्ट 15औं संशोधन 2076 साल 1 महिना 30 गते गरिएको हो। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, निजामती सेवा नियमावली 2050 साललाई 15औं संशोधन कति सालमा गरिएको हो भनेर प्रश्न सोध्यो भने कति सालमा गरिएको त 2076 साल 1 महिना 30 गते गरेको छ। यसमा हामीहरूले यति धेरै संशोधन 15 चोटि संशोधन गरिसकेको छ। यसमा हामीहरूले बिचको संशोधन यति धेरै छ, हामीले याद गर्न पनि गाह्रो हुन्छ भने हामीहरूले के याद गर्न सक्छौँ त पहिलो संशोधन र 15औं संशोधन याद गर्नुपर्ने हुन्छ। किनभने कि लास्टबाट प्रश्न सोध्छ कि सुरुबाट प्रश्न सोध्छ, बिचमा त अब यति धेरै संशोधन भइसकेका छन्, यति अब हामीले यति धेरै याद गर्न पनि सक्दैनौँ। त्यही भएर हामीहरूले कि याद गर्नुहुन्छ भने लास्टको 4-5 वटा र सुरुको 4-5 वटा याद गरिहाल्नु होला। किनभने अब यहाँनिर प्रश्न अब दोस्रो तेस्रो चौथोलाई त अब त्यति गराएता दिँदैन, किनभने पहिलो संशोधन कति सालमा भएको हो भनेर सोध्यो भने यसरी प्रश्न सोधिला, नभए लास्ट 15औं संशोधन कति सालमा भएको हो भनेर यसरी प्रश्न सोधिला। बिचको त्यति सोध्न त सोधिन सक्छ, जान्न चाहिँ जानिहाल्नुपर्छ। यदि हामीहरूले जान्न गाह्रो भयो भने हामीहरूलाई यो बिचको कुराहरू जान्न गाह्रो भयो भने 9औं 8औं 10औं 6 11औं 12औं यो कुराहरू हामी याद गर्न सकेनौँ भने हामीहरूले 15औं र पहिलो संशोधन हामीले याद गर्नै पर्ने हुन्छ। यसै गरी यहाँ रहेको छ निजामती सेवाहरू। निजामती सेवाहरू कतिवटा रहेका छन् त 9 वटा रहेका छन्। निजामती सेवाहरू कतिवटा 9 वटा रहेका छन्। ती के हुन् त नेपाल प्रशासन सेवा, 2 मा नेपाल कृषि सेवा, 3 मा नेपाल वन सेवा, 4 मा नेपाल इन्जिनियरिङ सेवा, 5 मा नेपाल संसद सेवा, 6 मा नेपाल स्वास्थ्य सेवा, 7 मा नेपाल न्याय सेवा, 8 मा नेपाल परराष्ट्र सेवा र 9 मा नेपाल विविध सेवा गरी निजामती सेवाहरू कतिवटा छन् त 9 वटा रहेका छन्। अब लागौँ निजामती सेवामा रहने श्रेणीहरू। निजामती सेवामा कतिवटा श्रेणीहरू छन् त 2 वटा श्रेणीहरू रहेका छन्। एउटा छ राजपत्राङ्कित, अर्को छ राजपत्र अनङ्कित सेवा। राजपत्राङ्कितमा कतिवटा श्रेणी छन् त 4 वटा श्रेणीहरू रहेका छन्। ती के हुन् त विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी गरेर राजपत्राङ्कितमा 4 वटा श्रेणीहरू रहेका छन्। यसै गरी दोस्रोमा के छ त राजपत्र अनङ्कित श्रेणीहरू। राजपत्र अनङ्कित श्रेणीमा कतिवटा श्रेणी रहेका छन् त 5 वटा श्रेणीहरू रहेका छन्। के प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी, चतुर्थ श्रेणी, 5औं श्रेणी गरेर 5 वटा श्रेणीहरू रहेका छन्। कसमा निजामती सेवामा रहने श्रेणीहरू कतिवटा छन् बुझ्नुपर्ने हुन्छ। कतिवटा छन् 2 वटा छन्। के राजपत्राङ्कित, त्यसपछि दोस्रोमा राजपत्र अनङ्कित। राजपत्राङ्कितमा 4 वटा श्रेणीहरू छन्। विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी गरी 4 वटा श्रेणी र राजपत्र अनङ्कितमा 5 वटा श्रेणी रहेका छन्। प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी, चतुर्थ श्रेणी र 5औं श्रेणी गरेर 5 वटा श्रेणीहरू रहेका छन्। यसै गरी अब लागौँ विशिष्ट श्रेणीमा समूहीकरण गरिएका सेवाहरू। विशिष्ट श्रेणीमा समूहीकरण गरेका सेवाहरू के छन् त नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि तथा वन सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा र नेपाल लेखा परीक्षण सेवा गरेर 6 वटा सेवाहरू श्रेणीहरू रहेका छन्। विशिष्ट श्रेणीमा समूहीकरण गरिएको सेवाहरू कतिवटा छन् त 6 वटा रहेका छन्। के नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि तथा वन सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा र नेपाल लेखा परीक्षण सेवा गरेर 6 वटा सेवाहरू विशिष्ट श्रेणीमा समूहीकरण गरेका सेवाहरू हुन् भनेर यति कुरा बुझेसी भइगयो। अब लागौँ पदपूर्तिमा समावेशीकरण। पदपूर्ति कसरी गर्ने, त्यसमा कुन हिसाबले समावेशीकरण गरिएको छ त खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्दा
45% समावेशी कोटा छुट्याउने र समावेशी कोटालाई 100% मानि निम्नानुसार छुट्टा छुट्टै प्रतिस्पर्धा गराइने कसमा गरे खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्दा कति प्रतिशत 45% समावेशी कोटा छुट्याउने र समावेशी कोटालाई 100% मानि निम्नानुसार छुट्टा छुट्टै प्रतिस्पर्धा गराइने भनेर उल्लेख गरिएको छ। के गरे महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5%, पिछडिएको क्षेत्रबाट 4% गरेर के गरेको छ त समावेशीकरण गरिएको छ। कसमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्दा 45% समावेशी कोटा छुट्याउने र समावेशी कोटालाई 100% मानि निम्नानुसार यो कुराहरू प्रतिस्पर्धा गराइने भनेर यो कुराहरू छुट्याएको छ। कुन कुराहरू महिला 33% गराउने, त्यसपछि आदिवासी जनजातिलाई 27%, त्यसपछि मधेसी 22%, दलित 9% र अपाङ्ग 5%, पिछडिएको क्षेत्रबाट 4% गरेर पदपूर्ति समावेशीकरण गरिने भनेर उल्लेख गरिएको छ। यसै गरी नोटमा दिएको छ पिछडिएको क्षेत्र भनेर कुन जिल्लालाई भनिन्छ त 9वटा जिल्लालाई पिछडिएको क्षेत्र भनेर घोषित गरिएको छ। अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाको तोकिएका स्थानीय निकायहरू के छन् त पिछडिएको क्षेत्र भनेर 9वटा जिल्ला रहेका छन्। कुन जिल्ला अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाको तोकिएका स्थानीय निकायहरू के छन् त पिछडिएको क्षेत्र भनेर यसमा उल्लेख गरिएको छ। यसै गरी दोस्रो पोइन्टमा रहेको छ समावेशी कोटाको प्रतिशत निर्धारण हरेक 10 वर्षमा पुनरावलोकन गरिने। कसमा के गरिने गरे जुन चाहिँ यो पदपूर्ति समावेशीकरण छ नि यो पदपूर्ति समावेशीकरण कोटालाई प्रतिशत निर्धारण हरेक कति वर्षमा 10 वर्षमा पुनरावलोकन गरिने भनेर यहाँ उल्लेख गरिएको छ। यसै गरी अब लागौँ विभिन्न प्रावधानहरूतर्फ। युएनमा के कुराहरू के प्रावधानहरू उल्लेख गरिएको छ त दफा 36 को गमा दुईटा कुराहरू उल्लेख गरिएको छ। के एउटा ज्यालादारी वा करारमा नियुक्त गर्न नपाइने, अर्को नियुक्तिको बारेमा उल्लेख गरिएको छ। कसमा दफा 36.7 को गमा यी दुईटा कुराहरू उल्लेख गरिएको छ। के ज्यालादारी वा करारमा नियुक्त गर्न नपाइने। यसमा के लेखिएको छ त निजामती कर्मचारीले गर्नुपर्ने कामको लागि कसैले कुनै पनि कसको कामको लागि गरे निजामती कर्मचारीले गर्नुपर्ने कामको लागि कसैले कुनै पनि व्यक्तिलाई ज्यालादारी वा करारमा नियुक्ति गर्न पाइने छैन। यदि गरेको पाएमा नियुक्ति पाएको व्यक्तिले पाएको तलब, भत्ता र अन्य सुविधा बापत पाएको रकम नियुक्ति गर्ने पदाधिकारीबाट असुल गरिनेछ भनेर भनिएको छ। र अर्को के उल्लेख गरेको छ गरे कसमा दफा 36.7 को गमा अर्को के उल्लेख गरेको छ त नियुक्तिको बारेमा उल्लेख गरिएको छ। यसमा के भनिएको छ त राजपत्र अङ्कित कर्मचारीलाई नेपाल सरकारले गर्ने तथा अन्यलाई सम्बन्धित कार्यालय प्रमुखले गर्ने के गर्ने नियुक्ति गर्ने। कसले नियुक्ति गर्ने गरे त राजपत्र अङ्कित कर्मचारीलाई नेपाल सरकारले नियुक्ति गर्ने। कसलाई राजपत्र अङ्कितलाई नेपाल सरकारले नियुक्ति गर्ने भने अन्य जति पनि कर्मचारी हुन्छन् ती कर्मचारीलाई कसले नियुक्ति गर्न पाउने कुरा उल्लेख गरेको छ त अन्यलाई सम्बन्धित कार्यालय प्रमुखले नियुक्ति गर्ने। राजपत्र अङ्कित कर्मचारीलाई चाहिँ सरकारले नियुक्ति गर्ने र अन्य जति पनि कर्मचारी हुन्छन् ती कर्मचारीहरूलाई कसले नियुक्ति गर्ने त कर्मचारीले कार्यालय प्रमुखले नियुक्ति गर्ने कुरा उल्लेख गरिएको छ। यसै गरी अब लागौँ निजामती सेवामा प्रवेशको लागि उम्मेदवार बन्न सक्ने अवस्था। मतलब हामीहरूले निजामती सेवामा हामीहरूले उम्मेदवार बन्नको लागि जुन चाहिँ हामीले फर्म भरिरहेको हुन्छौँ, लोकसेवा आयोग खुल्छ त्यसमा हामीले फर्म भर्नको लागि त्यो उम्मेदवारी जनाउनको लागि के कुराहरू आवश्यक पर्दछ त भन्ने कुरा यहाँ तल दिएको छ। 1 नम्बर मात्र दिएको छ नैतिक
पटनदेखि फौजदारी अभियोग नलागेको। जति पनि हुन्छ नि पुलिस केस फौजदारी जति पनि अभियोग हुन्छ त्यो केही पनि नलागेको पुरा फ्री हुनु पर्यो। त्यसपछि 2 मा छ नेपाली नागरिक हुनु पर्यो। कसमा निजामती सेवामा प्रवेशको लागि उम्मेदवार बन्नको लागि उम्मेदवारी दिनको लागि के हुनु पर्यो नागरिक हुनु पर्यो नेपालको नागरिक हुनु पर्यो। तेस्रो नम्बरमा के भनिएको छ त राजपत्र अङ्कितलाई 21 वर्ष पुरा भएको हुनुपर्ने। जुन चाहिँ निजामती सेवा प्रवेश गर्नको लागि जुन राजपत्र अङ्कित सेवा हुन्छ त्यसमा हामीले उम्मेदवार हुनको लागि 21 वर्ष पुरा भएको हुनुपर्ने। यसै गरी 4 नम्बरमा रहेको छ अन्यलाई 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिलालाई 40 वर्ष ननागेको। अन्यलाई मतलब पुरुषलाई र अन्यलाई कति वर्ष पुरा नभएको कति वर्ष ननागेको र 18 वर्ष पुरा भई 35 वर्ष ननागेको। तर महिलाको हकमा भन्यो भने 40 वर्ष ननागेकोले चाहिँ उम्मेदवार हुन सक्दछ। कसमा निजामती सेवामा प्रवेशको लागि उम्मेदवार बन्न सक्दछ। 5 मा रहेको छ भूतपूर्व सैनिक वा प्रहरी नियुक्त हुने भनी तोकिएको निजामती पदमा 40 वर्ष ननागेको जुनसुकै व्यक्तिले के गर्न सक्छ त उम्मेदवार हुन सक्दछ। यसै गरी 6 मा रहेको छ राजपत्र अङ्कित प्रथम र द्वितीय श्रेणीको खुल्ला प्रतियोगितामा 45 वर्ष ननागेको व्यक्ति उम्मेदवार हुन सक्ने। त्यसपछि 7 मा भविष्यमा सरकारी सेवाको निमित्त योग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएको हुनुपर्ने। यसै गरी 8 मा रहेको छ स्थायी सेवा प्रवेश गरेको निजामती कर्मचारीलाई उमेर हद लाग्ने छैन। जुन चाहिँ स्थायी सेवा प्रवेश गरिसकेको निजामती कर्मचारी हुन्छ तिनीहरूलाई उमेरको केही पनि जति उमेर होस् त्यो हद केही पनि लाग्ने छैन भनेर यहाँ उल्लेख गरिएको छ। कसमा अहिले हामीले के हेर्यौँ त निजामती सेवामा प्रवेशको लागि उम्मेदवार बन्न सक्ने अवस्थाहरूको बारेमा अहिले हेरेका छौँ। कतिवटा 8 वटा अवस्थाहरू यहाँ उल्लेख गरिएको छ। यसै गरी अर्कोमा रहेको छ उम्मेदवार हुनको लागि अयोग्यता। अघि भर्खर हामी के हेर्यौँ त निजामती सेवामा उम्मेदवार हुनको लागि के कुराहरू आवश्यक पर्दछ के कुराहरू भयो भने हामीले निजामती सेवामा उम्मेदवार हुन सक्दछौँ भनेर अघि हेरेका छौँ। अहिलेकोमा हामी के हेर्दछौँ त के हेर्नेछौँ त उम्मेदवार हुनको लागि अयोग्यता के कुराहरू भयो भने हामीले उम्मेदवारी हुन सक्दैनौँ अथवा त्यसमा हामीले फर्म फिल गर्न सक्दैनौँ भन्ने कुरा यहाँ लेखिएको छ। 1 नम्बरमा रहेको छ राजपत्र अङ्कित श्रेणीमा 21 वर्ष नपुगेको र अन्यमा 18 वर्ष नपुगेकोले उम्मेदवार हुन सक्दैन। के गरे राजपत्र अङ्कितको श्रेणीमा जुन चाहिँ 21 वर्ष नपुगेको हुन्छन् तिनीहरू उम्मेदवार हुन सक्दैनन् र अन्यमा 18 वर्ष नपुगेकोले उम्मेदवार हुन सक्दैन। त्यसपछि यसै गरी 2 नम्बरमा रहेको छ पुरुषमा 35 वर्ष र महिला तथा अपङ्गता भएका व्यक्ति 40 वर्ष ननागेकोले के गर्न सक्दैन त उम्मेदवार हुन सक्दैन। के गरे पुरुषमा 35 वर्ष र महिला तथा अपङ्गता भएका व्यक्ति 40 वर्ष नागिसकेकोले के गर्न सक्दैन उम्मेदवार हुन सक्दैन। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ निजामती सेवामा उम्मेदवार हुनको लागि पुरुषको कति वर्ष ननागेको हुनुपर्दछ अथवा पुरुषमा कति वर्ष ननागेको हुनुपर्दछ भनेर प्रश्न सोध्यो भने 35 वर्ष ननागेको, महिलामा कति वर्ष ननागेको 40 वर्ष ननागेको र अपङ्गतामा कति वर्ष ननागेको त 40 वर्ष ननागेकोले उम्मेदवार हुन सक्दछ। अथवा यदि 40 वर्ष नागिसक्यो भने उम्मेदवार हुन सक्दैन र 40 वर्ष नागे छैन भने उम्मेदवार हुन सक्दछ। 35 वर्ष नागिसक्यो भने 36 वर्ष पुग्याल्यो भने 37 वर्ष पुग्याल्यो भने त्यो उम्मेदवार हुन सक्दैन। 35 वर्ष भन्दा कम छ भने वा 35 वर्ष छ भने त्यो उम्मेदवार हुन सक्दछ। यसै गरी 3 नम्बरमा रहेको छ राप प्रथम र द्वितीय खुल्ला प्रतियोगितामा 45 वर्ष नागेकोले के गर्न पाउँदैन उम्मेदवार हुन पाउँदैन, उम्मेदवारीको लागि अयोग्य ठहरिन्छ। कुन गरे राप प्रथम र द्वितीय खुल्ला प्रतियोगितामा 45 वर्ष नागिसकेको उम्मेदवार हुन सक्दैन, त्यो चाहिँ उम्मेदवारीको लागि अयोग्य ठहरिन्छ। यसै गरी 4 नम्बरमा रहेको छ सरकारी सेवामा अयोग्य ठहरिने गरी बर्खास्त गरिएको र
पाँचौँमा रहेको छ गैर नेपाली नागरिक। जुन चाहिँ गैर नेपाली हुन्छ त्यो नागरिकले पनि उम्मेदवार हुन सक्दैन। र 6औँ नम्बरमा रहेको छ नैतिक पतनदेखि फौजदारी अभियोग लागेकोले के गर्न पाउँदैन त उम्मेदवार हुन पाउँदैन, अथवा नैतिक पतनदेखि फौजदारी अभियोग लागेकोले उम्मेदवारीको लागि अयोग्य ठहरिन्छ भन्ने कुरा उल्लेख गरिएको छ। यसै गरी यहाँ नोटमा दिएको छ निजामती सेवाका स्थायी बहालवाला र नेपाल सरकारको विकास आयोजना वा विकासतर्फ कुनै पनि पदमा कम्तीमा 5 वर्षदेखि अस्थायी नियुक्ति पाई अविच्छिन्न सेवा गरिरहेका महिला कर्मचारीलाई खुल्ला प्रतियोगितामा उमेर बन्देज लाग्दैन। कसमा उमेर बन्देज लाग्दैन गरे जुन चाहिँ निजामती सेवाका स्थायी बहालवाला र नेपाल सरकारको विकास आयोजना र विकासतर्फ कुनै पनि पदमा कम्तीमा 5 वर्षदेखि अस्थायी नियुक्ति पाई अविच्छिन्न सेवा गरिरहेका महिला कर्मचारीलाई खुल्ला प्रतियोगितामा उमेर बन्देज लाग्दैन, जुन सुकै उमेरकाले पनि दिन पाउँछ भनेर यहाँ नोट गरिएर उल्लेख गरिएको छ। र अर्को पोइन्टमा दिएको छ शपथ ग्रहण। शपथ ग्रहणको अर्थमा के भनिएको छ त, कुरामा के भनिएको छ त, पहिलोपटक नियुक्ति भई कार्यभार सम्हाल्नु अघि गर्नुपर्ने। शपथ ग्रहण कतिखेर गर्नुपर्ने गरे पहिलोपटक नियुक्ति भई कार्यभार सम्हाल्नु अघि नै गर्नुपर्ने। यसै गरी अर्को पोइन्टमा रहेको छ परीक्षण काल। यसमा के लेखिएको छ त नयाँ नियुक्तिमा महिलालाई 6 महिना र पुरुषलाई 1 वर्षसम्म परीक्षण काल हुने र सेवा अवधिमा जम्मा 1 पटक मात्र परीक्षण काल हुने। के गरे परीक्षण कालमा के लेखिएको छ त नयाँ नियुक्तिमा महिलालाई 6 महिना र पुरुषलाई 1 वर्षसम्म परीक्षण काल हुने र सेवा अवधिमा जम्मा 1 पटक मात्र परीक्षण काल हुने लेखिएको छ। यसै गरी अर्को पोइन्टमा छ मुख्य सचिव र सचिवको पदावधि क्रमशः 3 वर्ष र 5 वर्ष हुनेछ। मुख्य सचिवको पदावधि 3 वर्षको र सचिवको पदावधि कति वर्षको हुन्छ त 5 वर्षको हुन्छ भन्ने कुरा लेखिएको छ। अब यहाँनिर यसरी प्रश्न सोधिन सक्छ मुख्य सचिवको पदावधि मतलब निजामती सेवामा मुख्य सचिवको पदावधि कति वर्षको हुन्छ भन्यो भने 3 वर्षको र सचिवको पदावधि कति वर्षको भयो भने 5 वर्षको हुन्छ भनेर हामीहरूले उत्तर दिनुपर्ने हुन्छ। साथीहरू यसै गरी अब लागौँ निजामती कर्मचारीले पाउने बिदा सजाय सम्बन्धी केही जानकारीहरूतर्फ। यहाँनिर प्रश्न यसरी सोधिन सक्छ निजामती कर्मचारीले घर बिदा कति दिन पाउँछ, पर्व बिदा कति दिन पाउँछ, बिरामी बिदा कति दिन पाउँछ, सुत्केरी बिदा कति दिन पाउँछ, प्रसुति स्याहार बिदा कति दिन पाउँछ, अथवा सजाय कुन कुन सजायहरू पाउँछ जस्ता क्वेसनहरू सोधिरहेको हुन्छ। त्यही भएर अहिले हामीले छलफल गर्नेछौँ निजामती सेवा कर्मचारीले पाउने बिदाहरू सजायहरू सम्बन्धी केही जानकारीहरूको बारेमा। साथीहरू यसै गरी यहाँ लेखिएको छ दफा 59 मा के कुराको बारेमा उल्लेख गरिएको छ त सजायको बारेमा उल्लेख गरिएको छ। सजाय कति प्रकारको हुन्छ त 2 प्रकारको सजायको बारेमा उल्लेख गरिएको छ। के एउटा सामान्य सजाय हुन्छ, अर्को विशेष सजाय गरेर 2 प्रकारका सजायहरूको बारेमा उल्लेख गरिएको छ। कसमा दफा 59 मा के कुराको बारेमा उल्लेख गरिएको छ त सजायको बारेमा उल्लेख गरिएको छ। अब लागौँ यसमा के लेखिएको छ त उचित र पर्याप्त कारण भएमा निजामती कर्मचारीले देहाय बमोजिमको विभागीय सजाय गर्न सकिनेछ भन्ने कुरा सजाय सम्बन्धी लेखिएको छ। अब यहाँनिर दफा 59 को क मा के लेखिएको छ त के उल्लेख गरिएको छ त सामान्य सजाय सम्बन्धी उल्लेख गरिएको छ। कसमा दफा 59 को क मा सामान्य सजाय सम्बन्धी उल्लेख गरिएको छ। दफा 59 को क को सामान्य सजायको 1 नम्बरमा रहेको छ नसिहत दिने। नसिहत दिने भनेको एउटा यस्तो सजाय हो जुन सजाय बापत जसले सजाय पाइरहेछ नि त्यो व्यक्तिले केही कुरा सिक्छ भने त्यस्तो सजायलाई कस्तो सजाय भन्छ त नसिहत सजाय भन्ने बुझिन्छ। भन्न खोजेको यसमा के बुझ्नु होला भनेपछि कुनै पनि सजाय बापत त्यो सजाय बापत हामीले केही कुरा सिक्छौँ भने त्यस्तो सजायलाई नसिहत सजाय अथवा नसिहत दिने भन्ने कुरा बुझ्नु पर्दछ।
सामान्य सजायमा 3 वटा रहेका छन्। एउटा नसिहत दिने, दोस्रोमा 2 वर्ष बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने। के गरे? 2 वर्ष बढुवा रोक्का गर्ने वा बढीमा 2 वर्ष तलब वृद्धि रोक्का गर्ने कुरा 2 नम्बरमा। त्यसपछि 3 नम्बरमा रहेको छ 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 वर्ष तलब वृद्धिसम्म रोक्का गर्ने भन्ने कुरा सामान्य सजायमा रहेका छन्। यी 3 वटा कुरा। यसै गरी दफा 59 को ख मा विशेष सजायमा कतिवटा रहेको छ त? 2 वटा सजायहरू रहेका छन्। 1 नम्बरमा छ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाइने। के गरे? भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाइने। र 2 नम्बरमा रहेको छ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने भन्ने कुरा विशेष सजायमा रहेका छन्। यी 2 वटा सजायहरू विशेष सजायमा पर्छन् भने 3 वटा सजायहरू सामान्य सजायमा रहेका छन्। यसै गरी अब लागौँ दफा 60 तिर। दफा 60 मा के कुरा उल्लेख गरिएको छ त? नसिहत दिने वा बढीमा 2 तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने। के कुरा उल्लेख गरेको छ गरे? नसिहत दिने वा बढीमा 2 तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने कुरा उल्लेख गरिएको छ। यसमा के लेखिएको छ त? देहायको कुनै अवस्थामा निजामती कर्मचारीलाई नसिहत दिने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने सजाय गर्न सकिनेछ भन्ने कुरा उल्लेख गरिएको छ। यो सजाय कुन कुन अवस्थामा दिन सक्छ त? कुन सजाय गरे? नसिहत दिने वा बढीमा 2 तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने यो सजाय कुन कुन अवस्थामा दिन सक्दछ त? कुन कुन अवस्थामा दिन सक्ने भन्ने कुरा उल्लेख गरिएको छ त? यहाँ हेर्नेछौँ। कमा रहेको छ निजले सम्पादन गरेको काम सन्तोषजनक नभएमा। खमा छ प्रचलित कानुन बमोजिम बरबुझारत नगरेमा। गमा छ दफा 55 क बमोजिम 1 वर्षमा 2 पटकसम्म लिखित चेतावनी पाएमा। घमा छ एन वा प्रचलित कानुनले तोकेको पदीय दायित्व जिम्मेवारीपूर्वक पुरा नगरेमा। र नमा रहेको छ सेवा गराएको परिमर्का र उजुरी पटक पटक व्यवस्था गरेको सम्बन्धमा आफूभन्दा माथिल्लो अधिकारीले दिएको निर्देशन पालन नगरेमा। र चमा छ कार्य विवरण लागू गर्ने गराउने दायित्व भएको पदाधिकारीले सो कार्य नगरेमा के सजाय दिनेछ त? नसिहत दिने वा बढीमा 2 तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने कुरा उल्लेख गरिएको छ अथवा यो सजाय दिनेछ। यी कुराहरू गरेमा यो सजाय दिनेछ। यसै गरी अब लागौँ दफा 60 को क मा। दफा 60 को क मा के कुरा उल्लेख गरिएको छ त? 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने देहायको कुनै अवस्थामा निजामती कर्मचारीलाई 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 वर्ष तलब वृद्धिसम्म रोक्का गर्ने सजाय गर्न सकिनेछ। कसमा लेखिएको छ त? दफा 60 को क मा। यो सजाय कुन कुन अवस्थामा दिन सक्छ त? यहाँ लेखिएको छ क मा लेखिएको छ अनुशासनहीन काम गरेमा यो सजाय मिल्नेछ। खमा रहेको छ एन र एन अन्तर्गत बनेका नियमहरूमा उल्लेखित आचरण सम्बन्धी कुराहरू उल्लङ्घन गरेमा। गमा छ प्रचलित कानुन बमोजिम पेशकी फर्स्यौट नगरेमा। घमा छ व्यवस्थापन परिसरबाट देखिएका अनियमितता सम्बन्धमा दिएको निर्देशन पालना नगरेमा। नमा छ पूर्व स्वीकृत नलिई बराबर कार्यकालयमा अनुपस्थित रहेमा। चमा छ दफा 49 क को उपदफा 2 को अवस्थामा बाहेक अन्यत्र कुनै प्रकारको नोकरी गर्ने वा आर्थिक लाभ वा कुनै सुविधा प्राप्त गर्ने गरी परामर्शदाता सल्लाहकार विशेषज्ञ वा कुनै हैसियतले सेवा प्रदान गर्ने कार्य गरेमा के हुनेछ त? के कुन सजाय दिनेछ त? 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5
तलब वृद्धिसम्म रोक्का गर्ने सजाय गर्न सकिनेछ। यी कुराको पालना नगरेमा यो सजाय दिनेछ। यसै गरी दफा 61 मा के कुराहरू उल्लेख गरिएको छ त? दफा 61 को क मा के कुराहरू उल्लेख गरिएको छ त? विभागीय कारबाही र सजाय सम्बन्धी विशेष व्यवस्थाको बारेमा उल्लेख गरिएको छ। दफा 61 को ख मा के कुरा उल्लेख गरिएको छ त? स्वयं घोषणा गरी विवरण पेश गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। दफा 61 को ग मा के कुरा उल्लेख गरिएको छ त? जानकारी दिन सकिने कुरा उल्लेख गरिएको छ। दफा 61 को घ मा सजाय नहुने कुरा उल्लेख गरिएको छ र कुन अवस्थामा सजाय हुँदैन भन्ने कुरा कसमा उल्लेख गरिएको छ त? दफा 61 को घ मा उल्लेख गरिएको छ। यसमा के लेखिएको छ त? 1 मा लेखिएको छ, एसएनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुनुभन्दा तत्काल अघि कायम रहेको दफा 48 को उपदफा 1 को खण्ड ग बमोजिम पूर्व स्वीकृतले अन्यत्र कुनै प्रकारको नोकरी वा सेवा प्रदान गरिरहेको निजामती कर्मचारीले यो दफा प्रारम्भ भएको मितिले 30 दिनभित्र त्यो नोकरी वा सेवा छाडेको प्रमाण सहित निवेदन दिएमा निजलाई एचएन बमोजिम सजाय हुने छैन। के गरे? जुन चाहिँ पहिला काम गरिरहेको ठाउँ छ, जुन चाहिँ पहिला काम गरिरहेको ठाउँ थियो, त्यो ठाउँबाट जुन अहिले आए, जुन निजामती सेवामा आइसकेपछि पहिला काम गरिरहेको ठाउँबाट त्यो ठाउँको छोडेको निवेदन सहित लिएर आए भने यो सजाय हुने छैन भनेर उल्लेख गरिएको छ। 2 मा लेखिएको छ, एसएनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुन अघि स्थायी आवासीय अनुमति लिएको वा सोको लागि आवेदन दिएको कुनै निजामती कर्मचारीले सो कुरा स्वीकार गरी यो दफा प्रारम्भ भएको मितिले 60 दिनभित्र आफूले प्राप्त गरेको स्थायी आवासीय अनुमति त्यागेको वा त्यस्तो अनुमति प्राप्त गर्नको लागि दिएको आवेदन रद्द गर्नको लागि सम्बन्धित मुलुकमा लिखित अनुरोध गरेको प्रमाण सहित निवेदन दिएमा त्यस्तो कर्मचारीलाई एसएन बमोजिम सजाय हुने छैन भन्ने कुरा उल्लेख गरिएको छ। कसमा? दफा 61 को घ मा सजाय नहुने सम्बन्धीमा यो कुराहरू उल्लेख गरिएको छ। यसै गरी अब लागौँ दफा 62 तर्फ। दफा 62 मा के कुराहरू उल्लेख गरिएको छ त? विभागीय सजाय दिने अधिकारीको बारेमा उल्लेख गरिएको छ। मतलब कुन सजाय कुन पदको अधिकारीले अथवा कुन पदको अधिकारीलाई कुन निकायले कसले सजाय दिने अधिकार दिएको छ अथवा लेखिएको छ भन्ने कुरा हेर्नेछौँ। अब यहाँनिर हेर्नेछौँ, यहाँ के लेखिएको छ त? 1 नम्बरमा निजामती कर्मचारीलाई दफा 59 को खण्ड ख बमोजिम सजायको आदेश दिने अधिकार देहाय बमोजिमका अधिकारीलाई हुनेछ भन्ने कुरा लेखेको छ। देहाय बमोजिम यहाँ लेखिएको छ, क ख ग गरेर लेखिएको छ। कमा लेखिएको छ, राजपत्र अङ्कित प्रथम श्रेणी र सोभन्दा माथिको पदमा कार्यरत निजामती कर्मचारीलाई नेपाल सरकारले के गर्नेछ त? सजाय दिनेछ। अहिले हामीले के हेरिरहेका छौँ गरे? दफा 62 को विभागीय सजाय दिने अधिकारीहरूको बारेमा हेरिरहेका छौँ। त्यसै क्रममा यहाँ क नम्बरमा के दिएको छ त? राजपत्र अङ्कित प्रथम श्रेणी र सोभन्दा माथिको पदमा कार्यरत निजामती कर्मचारीलाई कसले सजाय दिन्छ त? सरकारले, नेपाल सरकारले सजाय दिने कुरा उल्लेख गरिएको छ। यसै गरी ख नम्बरमा रहेको छ, राजपत्र अङ्कित द्वितीय र तृतीय श्रेणीका निजामती कर्मचारीलाई निज कार्यरत निकायको विशिष्ट श्रेणीको अधिकारीले के गर्नेछ त? सजाय दिनेछ। मतलब जुन कार्यालयमा राजपत्र अङ्कित द्वितीय र तृतीय श्रेणीका कर्मचारीहरू कार्यरत छन्, त्यही कार्यालयको विशिष्ट श्रेणीको अधिकारीले द्वितीय र तृतीय श्रेणीका निजामती कर्मचारीलाई सजाय दिने अधिकारबारे उल्लेख गरिएको छ। यसै गरी ग नम्बरमा रहेको छ, राजपत्र अनङ्कित निजामती कर्मचारीहरूलाई निज कार्यरत कार्यालयको विभागीय प्रमुख वा राजपत्र अङ्कित कार्यालय प्रमुखले सजाय दिनेछ। कसलाई गरे? राजपत्र अनङ्कित निजामती कर्मचारीहरूलाई निज कार्यालयको विभागीय प्रमुख जुन हुन्छ, जुन कार्यालयमा राजपत्र अङ्कित निजामती कर्मचारीले काम गरिरहेका छन्, त्यही कार्यालयको विभागीय प्रमुख वा राजपत्र अङ्कित कार्यालय प्रमुखले सजाय दिने व्यवस्था उल्लेख गरिएको छ।
अब यसै गरी 2 नम्बरमा रहेको छ दफा 49 को खण्ड क मा बमोजिम। यसमा के लेखिएको छ त सजायको आदेश दिने अधिकारी तोकिएको बमोजिम हुनेछ। जुन चाहिँ सजाय दिने अधिकारीहरू तोकिएछन् त्यही तोकिएको अधिकारी बमोजिम सजाय हुनेछ भन्ने कुरा 2 नम्बरमा लेखियो। दफा 59 को खण्ड क बमोजिम यो कुरा लेखियो। अघि हामीले के हेर्यौं, निजामती कर्मचारीलाई दफा 59 को खण्ड ख बमोजिम सजाय दिने आदेश अधिकारीहरूको बारेमा हेर्यौं। यहाँ त्यसपछि 2 नम्बरमा के दियो त दफा 59 को खण्ड क मा लेखिए बमोजिम के छ त सजाय दिने आदेश हैन, सजायको आदेश दिने अधिकारी तोकिए बमोजिम हुनेछ भन्ने कुरा लेखिएको छ। यसै गरी अब लागौं दफा 63 मा। दफा 63 मा के कुराहरू उल्लेख गरिएको छ त दफा 63 मा के कुराको बारेमा उल्लेख गरिएको छ त विभागीय सजाय दिने अधिकारी सुम्पन सक्ने भन्ने बारेमा उल्लेख गरिएको छ। के गरे विभागीय सजाय दिने अधिकारी सुम्पन सक्ने भन्ने बारेमा उल्लेख गरिएको छ त यसमा के लेखिएको छ त नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी दफा 62 बमोजिम सजायको आदेश दिने कुनै अधिकारीको अधिकारलाई सोही सूचनामा तोकिएको अधिकारीले तोकिएको अवधिसम्मको लागि प्रयोग गर्न पाउने गरी सुम्पन सक्नेछ भन्ने कुरा उल्लेख गरिएको छ, लेखिएको छ। के गरे नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी दफा 62 बमोजिम सजायको आदेश दिने, जुन चाहिँ दफा 62 मा सजाय आदेश दिने विभागीय सजाय दिने अधिकारीहरूको बारेमा हेरेका थियौं। त्यही कुरा यहाँ गर्यो। दफा 62 बमोजिम सजायको आदेश दिने कुनै अधिकारीको अधिकारलाई सोही सूचनामा तोकिएको अधिकारीले तोकिएको अवधिसम्मको लागि प्रयोग गर्न पाउने गरी सुम्पन सक्ने भन्ने कुरा उल्लेख गरेको छ। कसमा दफा 63 मा। यसै गरी अब लागौं सरुवातर्फ। कोले कसलाई सरुवा गर्न सक्छ त कसको हातमा कसलाई सरुवा गर्ने भन्ने कुरा हुन्छ। यहाँनिर 1 नम्बरमा रहेको छ एक मन्त्रालयबाट अर्को मन्त्रालयमा, मतलब एक मन्त्रालयदेखि अर्को मन्त्रालयमा सरुवा गर्नु छ भने त्यस्तो सरुवालाई कसले सरुवा गर्ने गर्दछ त सामान्य प्रशासन मन्त्रालयले के कुरा गर्ने गर्दछ त एक मन्त्रालयबाट अर्को मन्त्रालयमा अथवा अन्तर मन्त्रालय सरुवा गर्ने काम कसको हो त प्रशासन सामान्य प्रशासन मन्त्रालयको हो। यसै गरी 2 नम्बरमा रहेको छ लेखा समूहलाई महालेखा नियन्त्रणको कार्यालयले सरुवा गर्ने गर्दछ। जुन चाहिँ निजामती सेवा लेखा समूहका कर्मचारी हुन्छन् तिनीहरूलाई सरुवा गर्ने काम कसले गर्छ त महालेखा नियन्त्रणको कार्यालयले गर्ने गर्दछ। यसै गरी 3 नम्बरमा रहेको छ अन्यमा। अन्य जति पनि हुन्छन् कसलाई छोडेर गरे एक मन्त्रालयबाट अर्को मन्त्रालय र लेखा समूहलाई छोडेर अन्य जति पनि छन् तिनीहरूलाई सरुवा गर्ने काम कसले गर्छ त मन्त्रालयले र सम्बन्धित विभागले गर्ने गर्दछ। मन्त्रालयले अधिकृत स्तरका र सम्बन्धित विभागले गर्ने गर्दछ। साथीहरू एउटा थियो सरुवा सम्बन्धी। यसै गरी अर्को रहेको छ निवृत्ति भरण मतलब रिटायरमेन्टको बारेमा। यो भन्न खोजेको के त भन्दाखेरि जब हाम्रो पुरै सेवा पुगिसकेको हुन्छ, जब हामीले सेवा गर्दै गरेको निजामती कर्मचारी सेवामा सेवारत भएर धेरै वर्ष भइसक्यो, 5 वर्षदेखि 10 वर्ष 15 वर्ष 20 वर्ष लगायत 5 वर्षभन्दा माथि भयो भने के कुराहरू पाउने, के कुरा सेवाहरू लिन सक्ने अथवा रिटायरमेन्ट भइसकेपछि पेन्सनको कुरा हुन्छ, कति पेन्सन के पाउने भन्ने कुरा यहाँ लेखिएको छ। 1 नम्बरमा रहेको छ 5 देखि 10 वर्ष सेवा पुगेमा आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब पाउने। भन्न खोजेको हामीले सेवा गरेको 5 देखि 10 वर्ष भयो भने सेवा पुगेको 5 वर्षदेखि 10 वर्ष भयो भने के गर्ने गरे के पाउने गरे प्रत्येक वर्षको अन्तिम आखिरी आधा महिनाको तलब पाउने। त्यसपछि दोस्रो नम्बरमा रहेको छ 10 देखि 15 वर्ष पुगेमा सेवा गरेको 10 देखि 15 वर्ष पुगेमा आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब पाउने। त्यसपछि अर्कोमा छ
5 देखि 20 वर्ष सेवा पुगेको भएमा आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आफूले काम गरेको 15 देखि 20 वर्ष सेवा गरिसकेको भएमा त्यसपछि के गरे आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब पाउने। कति महिनाको गरे 1.5 महिनाको तलब पाउने भन्ने कुरा छ। त्यसपछि अर्को पोइन्टमा छ पेन्सन पाउन 20 वर्ष सेवा गर्नुपर्ने र अवकाश उमेर 58 वर्ष रहेको हुनुपर्ने। कति गरे पेन्सन पाउन कति वर्ष सेवा गरेको हुनुपर्ने 20 वर्ष सेवा गरेको हुनुपर्ने र अवकाश उमेर 58 वर्षको हुनुपर्ने भन्ने कुरा लेखिएको छ। यसै गरी अर्को नम्बरमा रहेको छ चाडपर्व खर्च प्रति वर्ष 1 महिनाको तलब, मतलब जुन चाहिँ चाडपर्व खर्च हुन्छ त्यो प्रति वर्षको 1 महिनाको तलब पाउने। त्यसपछि अर्को पोइन्टमा छ निजामती कर्मचारीको कार्यरत अवस्थामा मृत्यु भएमा एकमुष्ट। यदि निजामती कर्मचारीको कार्यरत अवस्थामा सेवा पुगाइरहेको अवस्थामा मृत्यु भएमा के अरे एकमुष्ट 1,50,000 रकम प्रदान गरिने विशेष आर्थिक सुविधाका साथमा कति रकम गरे 1,50,000 रकम प्रदान गरिने भन्ने कुरा उल्लेख गरेको छ। यसै गरी अर्को पोइन्टमा छ बिमा सम्बन्धी। बिमा 1 लाख रुपैयाँको 20 वर्षे बिमा र निवृत्ति भरण हुँदा, निवृत्ति भरण भनेको रिटायरमेन्ट हुँदा बिमाङ प्लस बोनस भुक्तानी दिने कुरा कसमा उल्लेख गरेको छ त निवृत्ति भरणकोमा उल्लेख गरेको छ। हामीले यसमा के हेर्यौँ त निवृत्ति भरण मतलब रिटायरमेन्टको बारेमा हामीले यसमा के हेरेका छौँ त जुन चाहिँ रिटायरमेन्ट हुँदाखेरि के कुराहरू अथवा सेवाकालमा मृत्यु भयो भने अचानक मृत्यु भइहाल्यो भने के कुराहरू पाउने र बिमामा कति रुपैयाँ पाउने र पेन्सन कति वर्षमा पाउने भन्ने कुरा हामीले यसमा हेरेका छौँ। अथवा यसमा अरू के हेरेका छौँ त यदि 5 देखि 10 वर्षसम्म सेवा पुगायो भने के पाउने, कति तलब पाउने, कति वर्षको तलब पाउने भन्ने कुरा, कति महिनाको तलब पाउने भन्ने कुरा हेरेका छौँ। यसै गरी अब लागौँ निजामती सेवा नियमावली 2050 सालको परिच्छेद नम्बर 9 मा के कुरा सम्बन्धी उल्लेख गरिएको छ त निजामती सेवा नियमावली 2050 साल परिच्छेद 9 मा बिदा सम्बन्धी विस्तृत कुराहरू उल्लेख गरेको छ। के कुरा सम्बन्धी बिदा सम्बन्धी कुराहरू उल्लेख गरेको छ। यसमा के भनेको छ त यसबाट लोकसेवा आयोगमा विभिन्न खालका क्वेसनहरू सोधिराखेको हुन्छ। जस्तै बन्देला घर बिदा कति दिनको पाउँछ अथवा क्रिया बिदा, अध्ययन बिदा कति दिनको पाउँछ, असाधारण बिदा कति दिनको पाउँछ जस्ता क्वेसनहरू सोधिराखेको हुन्छ। त्यही भएर यो कुरा हामीले जान्नै पर्ने हुन्छ। यो भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। अब यहाँनिर यसमा के कुराहरू लेखिएको छ त भन्ने कुरातर्फ निजामती कर्मचारीले पाउने बिदाहरूको बारेमा अहिले हेर्दैछौँ। 1 नम्बरमा के रहेको छ त नियम 56 मा के कुरा उल्लेख गरिएको छ त पर्व र भइपरि आउने बिदाको बारेमा लेखिएको छ। कसमा गरे नियम 56 मा कसको बारेमा उल्लेख गरिएको छ त पर्व र भइपरि आउने बिदाको बारेमा उल्लेख गरिएको छ। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ निजामती सेवा नियमावली 2050 को कति नियममा पर्व र भइपरि आउने बिदा सम्बन्धी उल्लेख गरिएको छ भन्दियो भने कति नियममा त नियम 56 मा उल्लेख गरिएको छ। के को बारेमा पर्व र भइपरि आउने बिदाको बारेमा उल्लेख गरिएको छ। यसमा के भनेको छ त पर्व र भइपरि आउने बिदा कति दिनको पाउँछ, के कुराहरू उल्लेख गरिएको छ त लेखिएको छ त यहाँ तल दिएको छ। यहाँ पोइन्टमा लेखेको छ पहिलो पोइन्टमा छ पर्व बिदा 6 दिन र भइपरि आउने बिदा 6 दिन गरी वर्षमा 12 दिन लिनेछ। मतलब जुन चाहिँ पर्व बिदा कति दिनको हुन्छ 6 दिनको पाइने गरे 1 वर्षमा 6 दिनको पर्व बिदा र भइपरि आउने बिदा 1 वर्षमा 6 दिन पाउने गरी वर्षको 12 दिन पर्व र भइपरि आउने बिदा पाइनेछ। र अर्को पोइन्टमा के छ त पर्व र भइपरि बिदा आउने बिदामा बस्ने कर्मचारीले पुरा तलब पाउनेछ भन्न खोजेको जुन चाहिँ पर्व बिदा र भइपरि आउने बिदामा जुन कर्मचारी बसिराखेको हुन्छ त्यो कर्मचारीले के पाउनु त पुरा तलब पाउने भन्ने कुरा उल्लेख गरिएको छ। अर्को पोइन्टमा छ मौखिक अनुरोधको आधारमा पनि यो बिदा पाइन्छ। मतलब हामीले कुनै पनि निवेदन लेख्न टाइम भएन, फुर्सद भएन या हामीले लेख्न सकेनौँ भने त्यस्तो अवस्थामा हामीले मौखिक अनुरोध गरेर मौखिक सम्झाएर बुझाएर हामीले अनुरोधको आधारमा के गर्न सक्छौँ त यो बिदा पाउन सक्छौँ। कुन बिदा
पर्व र भैपरि आउने बिदा पाउन सक्छौँ। हामीले यसमा मेन कुरा के बुझ्नुपर्छ त, यो एउटा पर्व र भैपरि आउने बिदा नियम 56मा उल्लेख गरिएको छ र यसमा भैपरि बिदा 6 दिन, पर्व बिदा 6 दिन पाइन्छ भन्ने कुरा, यति कुरा बुझेपछि हामीलाई भइहाल्छ। त्यसपछि 2मा छ नियम 57मा कस बारेमा उल्लेख गरिएको छ त, घर बिदाको बारेमा उल्लेख गरिएको छ। कसमा नियम 57मा यो कुरा हामीले बुझिराख्नुपर्छ, जानिराख्नुपर्छ। नियम 57मा घर बिदा सम्बन्धी उल्लेख गरिएको छ भनेर हामीले जान्नुपर्ने हुन्छ। यसमा के भनिएको छ त, निजामती कर्मचारीले काम गरेको अवधिको 12 दिनको 1 दिनका दरले घर बिदा पाउने, मतलब 12 कार्य दिन भनेको 12 दिन काम गरिसकेपछि 12 दिन बराबर 1 दिन बिदा पाउने गरेर वर्षको 30 दिन बिदा पाउने भनेर भनेको छ। मतलब 12 दिन काम गरे बापत 1 दिन बिदा पाउने भनेर लेखिएको छ। त्यसपछि अर्कोमा छ 180 दिनसम्म घर बिदा सञ्चित गर्न सकिने। सञ्चित हुने बिदा कति त 180 दिन। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, सञ्चित हुने बिदा कति दिनको हुन्छ भनेर भनिदियो भने निजामती कर्मचारीको सञ्चित हुने बिदा कति दिनको हुन्छ भन्यो भने 180 दिनको हुन्छ। सञ्चित हुने बिदा 180 दिन र 12 कार्य दिन बराबर 1 दिन बिदा पाइन्छ, जसमध्ये भन्न खोजेको 1 वर्षमा 365 दिन हुन्छ भने 12 कार्य दिन बराबर 1 दिन बिदा पायो भने 12 × 30 गराउनु भने ठ्याक्क 160 दिन हुन्छ। 5 दिन यताउता भइहाल्छ। त्यही भएर के हुन्छ त 30 दिन पाउँछ। 1 वर्षमा 30 दिन हुन्छ मोटामोटी भनेर बुझ्न सकिन्छ। र यहाँ अर्को पोइन्टमा के भनिएको छ त, घर बिदा बस्दा तलब पाइन्छ। जुन चाहिँ घर बिदा लिएको हुन्छ त्यसमा के पाउँछ त, तलब पाइन्छ भनेर लेखिएको छ। 3मा छ नियम 58मा। नियम 58मा के सम्बन्धी उल्लेख गरिएको छ त, बिरामी बिदा सम्बन्धी। यो नियमहरू हामीले जानिराख्नुपर्छ। अब नियम 56, 57, 58मा 59मा के कुराहरू उल्लेख गरिएको छ, जस्तै एउटै मात्र सोधिन सक्छ। जस्तै नियम 58मा के कुरा सम्बन्धी उल्लेख छ, अथवा भन्देला नियम 57मा के कुरा सम्बन्धी उल्लेख गरिएको छ भनेर सोधियो भने हामीले यो कुराहरू जान्नुपर्छ। त्यही भएर नियम 58मा के लेखेको छ त, बिरामी बिदा सम्बन्धी उल्लेख गरिएको छ। यसमा के भन्यो त, वर्षमा 12 दिन पाइने, के गरे बिरामी बिदा वर्षमा 12 दिन पाइने भनेर। अर्को पोइन्टमा के भन्यो, त्यतिले पनि नपुगे थप 12 दिन पेशकी बिदा पाइने, के गरे वर्षमा 12 दिन बिदा पाइने। त्यसपछि त्यतिले पनि यदि पुगेन भने, बिरामी बिदा त्यतिले पनि पुगेन भने थप 12 दिन पेशकी बिदा पाइने। त्यसपछि अर्को पोइन्टमा के भन्यो त, त्यतिले पनि नपुगे थप 45 दिन पाइने, तर वार्षिक 12 दिनको दरले बिरामी बिदा सञ्चित गर्न सकिन्छ भनेर भन्यो। त्यसपछि अर्को पोइन्टमा के भन्यो त, त्यतिले पनि झन गाह्रो भएमा मेडिकल बोर्डको सिफारिसको आधारमा असाधारण बिदा कट्टा हुने गरी थप 1 वर्ष लिन सक्ने। मतलब यतिले पनि पुगेन भने, हैन, जुन बिदा दियो अगाडि त्यसले पनि पुगेन भने जुन चाहिँ मेडिकल बोर्डको सिफारिसको आधारमा के गर्न सकिने त, असाधारण बिदा कट्टा हुने गरी थप 1 वर्ष बिदा लिन सकिने भनेर यहाँ उल्लेख गर्यो। कसमा, नियम 58मा बिरामी सम्बन्धी यो कुराहरू उल्लेख गरिएको छ। अब यहाँनिर 4 नम्बरमा रहेको छ नियम 59मा। नियम 59मा के सम्बन्धी उल्लेख गरिएको छ त, प्रसुति सुत्केरी बिदा, मतलब जुन चाहिँ सुत्केरी बिदा हुन्छ त्यो सम्बन्धी कसमा उल्लेख गरिएको छ त, नियम 59मा उल्लेख गरिएको छ। प्रसुति बिदा सम्बन्धी नियम 59मा उल्लेख गरिएको छ। यसमा के भनिएको छ त, सेवा अवधिमा 2 पटक पाइन्छ। जुन चाहिँ सेवा अवधि हुन्छ त्यसमा पुरै सेवा अवधिको 2 पटक पाइने कुन बिदा, प्रसुति र सुत्केरी बिदा, अथवा प्रसुति अथवा सुत्केरी बिदा सेवा अवधिभरमा 2 पटक मात्र पाइने। त्यसपछि अर्को पोइन्टमा के भयो त, महिलाले मात्रै 98 दिन बिदा पाइने। जुन चाहिँ प्रसुति बिदा हुन्छ, सुत्केरी बिदा हुन्छ, महिलाले कति दिन पाउने त, 98 दिन। हामीले यो कुरा बुझिराख्नुपर्छ, किनभने आयोगमा यो प्रश्न बारम्बार सोधिरहेको हुन्छ। के भनिदिन्छ त,
महिलाले प्रसुति बिदा कति दिनको पाउँछ भनेर सोध्यो भने कति दिनको पाउँछ त 98 दिनको पाउने गर्दछ। प्रसुति अथवा सुत्केरी बिदा 98 दिनको पाउने गर्दछ। त्यसपछि अर्को पोइन्टमा के भन्यो, त्यतिले नपुगे 6 महिना बेतलबी बिदा लिन सकिने। यदि 98 दिन बिदा पाइन्छ हैन, त्यो 98 दिनले पुगेन भने त्यसपछि बेतलबी बिदा 6 महिनासम्म लिन सकिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसपछि अर्कोमा छ सेवा अवधिमा 5000 शिशु स्याहार भत्ता 2 पटक पाइने। जुन चाहिँ सेवा अवधि हुन्छ त्यो अवधिभरमा 5000 2 पटकसम्म पाउने, शिशु स्याहारको लागि 5000 2 पटकसम्म पाउने भन्ने कुरा लेखिएको छ। यसै गरी 5 नम्बरमा रहेको छ नियम 59 को कमा। नियम अहिले हामीले के हेरिरहेका छौँ त, नियम 59 को बारेमा। नियम 59 मा के थियो, प्रसुति अथवा सुत्केरी स्याहार बिदाको बारेमा थियो र नियम 59 को कमा के रहेको छ त, प्रसुति स्याहार बिदाको बारेमा उल्लेख गरिएको छ। हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ नियम 60 मा के को बारेमा उल्लेख गरिएको छ, प्रसुति अथवा सुत्केरी बिदाको बारेमा, र नियम 59 को कमा यहाँनिर झुक्क्याइदिनु सक्छ है साथीहरू। यहाँनिर यसरी झुक्क्याइदिन सक्छ, कसरी, नियम 59 को कमा कुन बिदा सम्बन्धी उल्लेख गरिएको छ भन्यो भने हामीले सुत्केरी बिदा भनेर लेख्नुपर्ने हुँदैन, त्यो गलत भइहाल्छ। यहाँ नियम 59 को कमा कुन बिदा सम्बन्धी उल्लेख गरेको छ त, प्रसुति स्याहार बिदा सम्बन्धी उल्लेख गरिएको छ। यसमा के भनिएको छ त, सेवा अवधिमा 2 पटक पाइने। प्रसुति स्याहार मतलब सुत्केरी स्याहार बिदा सेवा अवधिमा 2 पटक पाइने। त्यसपछि अर्कोमा के भन्यो त, 3 महिनाभित्र जन्म दर्ता पेश गर्नुपर्ने। वर्षमा सेवा अवधिभरमा 2 पटक त पाइने, तर के गर्नुपर्ने, 3 महिनाभित्र जन्म दर्ता पेश गर्नुपर्ने भन्ने कुरा लेखियो। त्यसपछि पुरुषले मात्रै 1 पटकको 15 दिन पाउने। सुत्केरी अथवा प्रसुति स्याहार बिदा पुरुषले कति दिन पाउने, 15 दिन पाउने। पुरुषले मात्रै 1 पटकमा कति दिन पाउने, 15 दिन पाउने। अब यहाँनिर प्रश्न यसरी सोध्न सक्छ, पुरुषले प्रसुति स्याहार बिदा कति दिनको पाउँछ भनेर सोध्यो भने 15 दिनको पाउँछ। सिधै कुरा, पुरुषले मात्रै 1 पटकको कति दिनको, 15 दिनको पाउँछ। त्यसपछि 6 मा रहेको छ नियम 60 क्रिया बिदा। नियम 60 मा के कुराको बारेमा उल्लेख गरिएको छ त, क्रिया बिदाको बारेमा उल्लेख गरिएको छ। यसमा के भनिएको छ त, के लेखिएको छ त। 1 नम्बरमा लेखेको छ कुनै आफ्नो मान्छे बितेमा 15 दिन पाइने। क्रिया बिदामा के गरे, यदि आफ्नै मान्छे बित्यो भने 15 दिनको पाउने बिदा। त्यसपछि अर्को पोइन्टमा के भन्यो त, प्रतिक्रिया बस्ने महिलालाई समेत यो बिदा पाइन्छ। त्यसपछि अर्को पोइन्टमा छ 15 दिनभित्र मृत्यु दर्ता पेश गर्ने। मतलब क्रिया बिदा लियो भने, क्रिया बिदा लिइसकेपछि कति दिनको पाउँछ गरे, 15 दिनको पाउँछ। त्यो क्रिया बिदा 15 दिनको पाउँछ। त्यसपछि त्यसको 15 दिनभित्र के पेश गर्नुपर्ने त, मृत्यु दर्ता पेश गर्नुपर्ने भनेर यहाँ उल्लेख गरिएको छ। 7 नम्बरमा छ नियम 61 मा। नियम 61 मा के कुरा उल्लेख गरिएको छ त, नियम 61 मा अध्ययन बिदाको बारेमा उल्लेख गरिएको छ। कति, नियम 61 मा अध्ययन बिदाको बारेमा उल्लेख गरिएको छ। यो कुरा जानिराख्नुपर्ने हुन्छ। यसको पहिलो पोइन्टमा के भन्यो त, यसमा के लेखिएको छ त। पहिलो पोइन्टमा छ सेवा अनुभव 3 वर्ष पुगेपछि नेपाल सरकारबाट स्वीकृत लिएर 3 वर्षसम्म पाइने। मतलब भन्न खोजेको, जुन चाहिँ सेवा अनुभव 3 वर्ष पुगिसक्यो भने त्यसपछि नेपाल सरकारबाट स्वीकृत लिएर 3 वर्षसम्म पाइने। यदि 3 वर्षसम्म सेवा गरेको पुग्यो भने 3 वर्षसम्म बिदा पाइने। त्यसपछि सरकारले चाहेको खण्डमा 2 वर्ष थप गरी 5 वर्षसम्म तलब पाउने गरी बिदा लिन सकिने। त्यसपछि 3 वर्ष पुगेन भने के गरे, सरकारले चाहेको खण्डमा 2 वर्ष थप गरी 5 वर्षसम्म तलब पाउने गरी बिदा लिन सकिने भन्ने कुरा उल्लेख गरेको छ। जम्मा कति गरे, 3 वर्ष प्लस 2 वर्ष गरेर 5 वर्ष अध्ययन बिदा पाउँछ। अध्ययन बिदा कति वर्षको पाइन्छ भनेर भन्यो भने 5 वर्षको पाइन्छ। यसै गरी 8 नम्बरमा रहेको छ नियम 62 मा। नियम 62 मा के कुराको बारेमा उल्लेख गरेको छ त, असाधारण बिदाको बारेमा उल्लेख गरेको छ। कसमा, नियम 62 मा। अब यसमा के भनिएको छ त, के लेखिएको छ त। 1 नम्बर पोइन्टमा छ
5 वर्ष सेवा पुगेपछि लिन पाइने। के गरे असाधारण बिदा 5 वर्ष सेवा पुगिसकेपछि बल्ल लिन पाइने। त्यसपछि अर्को पोइन्टमा छ तलब नपाउने गरी 1 वर्षसम्म लिन सकिने। के अरे असाधारण बिदा तलब नपाउने गरी 1 वर्षसम्म लिन पाउने। 5 वर्ष सेवा पुगिसकेपछि लिन पाउने र तलब नपाउने गरी 1 वर्षसम्म लिन सकिने भनेर। त्यसपछि अर्को पोइन्टमा के भन्यो त सेवा अवधिमा 3 वर्षसम्म लिन सकिने यस बेलाको बिदा अवधिको सेवा गणना हुँदैन भन्न खोजेको के भन्यो त यहाँ सेवा अवधिमा 3 वर्षसम्म लिन सकिने यस बेलाको बिदा अवधिको सेवामा गणना हुने छैन। जुन चाहिँ हामीले सेवा अवधिभर 3 वर्षको बिदा लिन्छौँ जुन चाहिँ लिन सकिन्छ त्यो बिदा कसमा गणना हुन छैन त अवधि सेवा अवधिभरमा गणना हुने छैन भनेर यहाँ लेखिएको छ। असाधारण बिदा कति दिनको पाउँछ 3 वर्षसम्म लिन सकिन्छ। त्यसपछि 9 मा छ नियम 62 को कमा। नियम 62 को कमा के छ त बेतलबी बिदा सम्बन्धी उल्लेख गरिएको छ। नियम 62 मा के छ असाधारण बिदाको बारेमा लेखिएको छ र नियम 62 को कमा बेतलबी बिदाको बारेमा उल्लेख गरिएको छ। अब यसमा के भन्यो त बेतलबी बिदामा के भन्यो त के लेखिएको छ त नेपाल सरकारबाट स्वीकृत गराई एक पटक वा पटक पटक गरी 5 वर्षसम्म लिन सकिने। के गरे बेतलबी बिदा नेपाल सरकारबाट स्वीकृत गराई एक पटक वा पटक पटक गरी 5 वर्षसम्म लिन सकिने भन्ने कुरा उल्लेख गरिएको छ। यसै गरी यहाँ नोटमा दिएको छ नोटमा लेखिएको छ विशिष्ट श्रेणीका कर्मचारीको भैपरी र पर्व बिदा बाहेक अरू सबै बिदा नेपाल सरकारले स्वीकृत गर्दछ। जुन चाहिँ विशिष्ट श्रेणीका कर्मचारी हुन्छन् ती कर्मचारीको भैपरी र पर्व बिदा बाहेक अरू जति पनि बिदा हुन्छन् त्यो बिदा नेपाल सरकारले स्वीकृत गर्दछ। र अर्को पोइन्टमा लेख्यो अन्य कर्मचारीको अध्ययन बिदा बेतलबी बिदा र असाधारण बिदा नेपाल सरकारले र अरू सबै बिदा कार्यालय प्रमुख वा विभागीय प्रमुखले स्वीकृत गर्दछ भनेर भन्यो। के गरे जुन चाहिँ अन्य कर्मचारी हुन्छन् विशिष्ट श्रेणीका कर्मचारीको के भैपरी बिदा र पर्व बिदा बाहेक अरू सबै बिदा कसले गर्दछ नेपाल सरकारले स्वीकृत गर्दछ भने जुन चाहिँ अन्य जति पनि कर्मचारी छन् तिनीहरूको अध्ययन बिदा बेतलबी बिदा र असाधारण बिदा नेपाल सरकारले स्वीकृत गर्दछ भने अरू सबै बिदा कसले स्वीकृत गर्दछ त कार्यालय प्रमुख वा विभागीय प्रमुखले स्वीकृत गर्दछ। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ निजामती कर्मचारीको अध्ययन बिदा कसले स्वीकृत गर्दछ भनेर प्रश्न सोध्यो भने कसले नेपाल सरकारले स्वीकृत गर्दछ भनेर दिनुपर्ने हुन्छ उत्तर। यसै गरी अब लागौँ अध्ययन भ्रमणको अवधि तथा त्यस बापत सेवा गर्नुपर्ने न्यूनतम अवधितर्फ मतलब 3 महिना 6 महिना 9 महिना 1 वर्ष अध्ययन भ्रमणको अवधि पाउनको लागि त्यस बापत कति वर्षसम्म अथवा कति महिनासम्म न्यूनतम सेवा गर्नुपर्दछ भनेर भनिएको छ। यहाँ लेखिएको छ 1 पोइन्टमा छ 3 महिनासम्म अध्ययन भ्रमणको लागि न्यूनतम कति सेवा गर्नुपर्दछ त 1 वर्ष सेवा गर्नुपर्दछ। त्यसपछि अर्को पोइन्टमा छ 6 महिनासम्मको लागि 1.5 वर्ष सेवा गरेको हुनुपर्दछ। अर्को पोइन्टमा छ 9 महिनासम्मको लागि 2 वर्ष सेवा गर्नुपर्दछ। अर्को पोइन्टमा छ 1 वर्षको लागि 3 वर्ष सेवा गर्नुपर्दछ। 1 वर्ष अध्ययन भ्रमणको लागि कति वर्ष सेवा गर्नुपर्दछ त 3 वर्ष सेवा गर्नुपर्दछ। त्यसपछि अर्कोमा छ 2 वर्षसम्म अध्ययन भ्रमणको लागि 4 वर्ष सेवा गर्नुपर्दछ। त्यसपछि अर्को छ 3 वर्ष अध्ययन भ्रमणको लागि 5 वर्ष सेवा गर्नुपर्नेछ। त्यसपछि अर्को छ 4 वर्षको लागि 7 वर्ष सेवा गर्ने 5 वर्षको लागि 8 वर्ष सेवा गर्ने कुराहरू लेखिएको छ। यसै गरी अब लागौँ कर्मचारीको आचरणतर्फ मतलब निजामती कर्मचारीको आचरण कस्तो हुनुपर्दछ कुन कुन कुराहरू कुन कुन नियमहरू पालन गर्नुपर्ने हुन्छ भन्ने कुरातर्फ। यहाँ हामीले जुन अहिले हेर्दैछौँ त्यो चाहिँ निजामती सेवा ऐन 2049 सालको 4थो संशोधन 2072 अनुसार निजामती कर्मचारीको आचरण सम्बन्धी व्यवस्था हेर्नेछौँ। 4थो संशोधन अनुसार के हेर्नेछौँ त निजामती कर्मचारीको आचरणहरू हेर्नेछौँ। परिच्छेद नम्बर 7 मा 4थो संशोधनको परिच्छेद
नम्बर 7 मा के सम्बन्धी उल्लेख गरिएको छ त आचरण सम्बन्धी उल्लेख गरिएको छ। यसमा के भनेको छ त समय पालन र निमित्तता। 41 मा समय पालन र निमित्तताको बारेमा छ। त्यसपछि 42 मा अनुशासन र आज्ञा पालनको बारेमा उल्लेख गरिएको छ। 43 मा राजनैतिक वा अवांछनीय प्रभाव पार्न नहुनेको बारेमा उल्लेख गरिएको छ। 44 मा राजनीतिमा भाग लिन नहुनेको बारेमा उल्लेख गरिएको छ। 45 मा सरकारको आलोचना गर्न नहुनेको बारेमा उल्लेख गरिएको छ। 46 मा सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्नमा प्रतिबन्धको बारेमा उल्लेख गरिएको छ। 47 मा दाना, उपहार, चन्दा आदि प्राप्त गर्न र सापट्टी लिनमा प्रतिबन्धको बारेमा उल्लेख गरिएको छ। 48 मा कम्पनी स्थापना र सञ्चालन तथा व्यापार गर्न नहुनेको बारेमा उल्लेख गरिएको छ। 49 मा निर्वाचन भाग लिन नहुनेको बारेमा उल्लेख गरिएको छ र 49 को क मा अन्यत्र नोकरी वा सेवा गर्न नहुनेको बारेमा उल्लेख गरिएको छ। 49 को ख मा स्थानीय आवासीय अनुमति लिन नहुनेको बारेमा उल्लेख गरिएको छ र 50 मा प्रदर्शन र हडताल गर्न प्रतिबन्धको बारेमा उल्लेख गरिएको छ। 51 मा हडताल, ठुनछेक तथा घेराउ गर्नमा प्रतिबन्धको बारेमा उल्लेख गरिएको छ। 52 मा प्रतिनिधित्व गर्नमा प्रतिबन्धको बारेमा उल्लेख गरिएको छ। 53 मा निजामती कर्मचारीहरूको ट्रेड युनियन सम्बन्धी व्यवस्थाको बारेमा उल्लेख गरिएको छ। 54 मा सम्पत्ति विवरण, निजामती कर्मचारीले आफ्नो सम्पत्ति विवरण दिनुपर्ने छ भन्ने कुरा उल्लेख गरिएको छ र 54 को क मा यातना दिन नहुनेको बारेमा उल्लेख गरिएको छ। यसमा के भनेको छ? यातना दिन नहुनेको बारेमा के भनेको छ त? 1 मा छ निजामती कर्मचारीले कसैलाई पनि यातना दिन हुँदैन। 2 मा छ निजामती कर्मचारीले यौनजन्य दुर्व्यवहार र घरेलु हिंसा सम्बन्धी कार्य गराउनु हुँदैन भन्ने कुरा कसमा लेखिएको छ त? 54 को क मा लेखिएको छ। यी कुराहरू कुन कुराहरू गरे? निजामती कर्मचारीले कसैलाई पनि यातना दिनु हुँदैन र अर्कोमा निजामती कर्मचारीले यौनजन्य दुर्व्यवहार र घरेलु हिंसा सम्बन्धी कार्य गराउनु हुँदैन भन्ने कुरा लेखिएको छ। त्यसपछि 54 को ख मा के लेखेको छ त? अन्य आचरणहरू। के छन् त अन्य आचरणहरूमा? 1 नम्बरमा निजामती कर्मचारीले आफ्नो कार्यालयमा काम गर्दा सबैप्रति शिष्ट व्यवहार गर्नुपर्नेछ। 2 मा छ निजामती कर्मचारीले आफ्नो कार्यालय तथा पद अनुसार आइपर्ने जिम्मेवारीलाई मर्यादापूर्वक वहन गरी निष्पक्ष, स्वच्छ तथा छिटो रूपमा कार्य सम्पादन गर्नुपर्ने। 3 मा छ निजामती कर्मचारीले कुनै पनि सरकारी सम्पत्तिको प्रयोग वा उपयोग घरआइसी कार्यको लागि गर्न हुँदैन। 4 मा छ निजामती कर्मचारीले सरकारी राजस्वबाट तलब भत्ता खाने गरी नियुक्त भएको कुनै पनि सरकारी कर्मचारीलाई कार्यालयको काममा बाहेक आफ्नो घरआइसी काममा लगाउनु हुँदैन भन्ने कुरा कसमा उल्लेख गरिएको छ त? 54 को ख मा अन्य आचरणहरूमा यी कुराहरू उल्लेख गरिएको छ। यसैगरी 54 को ग मा लेखिएको छ सेवाग्राही प्रतिको व्यवहार। कुन बारेमा लेखिएको छ त? कुन बारेमा उल्लेख गरिएको छ त? सेवाग्राही प्रतिको व्यवहारको बारेमा उल्लेख गरिएको छ 54 को ग मा। अहिले हामीले के हेरिरहेका छौँ त? निजामती कर्मचारीको आचरण सम्बन्धी ऐनहरू के छन् त? आचरणहरू के छन् त्यो हेरिरहेका छौँ र त्यो सम्बन्धी 54 को ग मा के लेखिएको छ त? के बारे उल्लेख गरिएको छ त? सेवाग्राही प्रतिको व्यवहार सम्बन्धी उल्लेख गरिएको छ। यसमा के भनेको छ त? यो भन्न खोजेको के त? 1 नम्बरमा लेखिएको छ निजामती कर्मचारीले आफ्नो कामसँग सम्बन्धित सेवाग्राही प्रति मर्यादित व्यवहार गर्नुपर्ने। 2 मा छ सेवाग्राहीको कामसँग सम्बन्धित विषय, प्रक्रिया र काम सम्पादन गर्न लाग्ने समय समेतको स्पष्ट जानकारी सेवाग्राहीलाई यथावत समयमा गराउनु पर्ने छ भन्ने कुरा कसमा लेखिएको छ त? 54 को ग मा सेवाग्राहीको प्रति व्यवहारको बारेमा, यो आचरणको बारेमा यो कुराहरू लेखिएको छ। यसैगरी 55 मा छ के कुराको बारेमा उल्लेख गरिएको छ त? आफ्नो सेवा र पद अनुसारको आचरण पालन गर्नुपर्ने कुरा कसमा लेखिएको छ त? 55 मा लेखिएको छ। यसमा के भनिएको छ त? प्रत्येक निजामती कर्मचारीले आफ्नो सेवा र पद अनुकूलको आचरण समेत पालन गर्नुपर्ने कुरा कसमा लेखिएको छ त? 55 मा लेखिएको छ
उल्लेख गरिएको छ। यसै गरी 55 को कमा के कुरा उल्लेख गरिएको छ त 55 को कमा लेखेको छ चेतावनी दिन सक्ने, मतलब 55 को कमा कुन आचरण सम्बन्धी लेखिएको छ त चेतावनी दिन सक्ने भन्ने कुरा सम्बन्धी लेखिएको छ। यसमा के भनिएको छ त कुनै निजामती कर्मचारीले समय पालन नगरेमा सरकारी काम सम्बन्धी कुरामा आफूभन्दा माथिको कर्मचारीले दिएको आज्ञा पालन नगरेमा वा कार्यालय सम्बन्धी काममा लापरवाही वा ढिलासुस्ती गरेमा त्यस्तो कर्मचारीलाई सम्बन्धित सुपरिवेक्षकले कारण खोली चेतावनी दिन सक्नेछ र सोको अभिलेख सम्बन्धित कर्मचारीको व्यक्तिगत विवरण फाइलमा राख्नुपर्ने छ भन्ने कुरा उल्लेख गरिएको छ। कसमा 55 को कमा यो कुराहरू लेखिएको छ। साथीहरू अहिले हामी लेखी हेर्यौँ त निजामती सेवाको आचरण सम्बन्धी ऐनहरू हेरेका छौँ। के कुराहरू उल्लेख गरेको छ, के कुराहरू के गर्न हुने के नगर्न हुने, कुन कुन कुराहरू नियमहरू पालन गर्नुपर्ने भन्ने कुरा अहिले हेरेका छौँ। साथीहरू अब लागौँ निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावलीतर्फ। निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली कति सालमा लागू भएको त 2065 सालमा लागू भएको हो। यो प्रश्न यसरी सोधिन सक्छ यसमा निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली कति सालमा लागू भएको हो भन्यो भने 2065 साल 11 महिना 19 गते के गरिएको त प्रकाशन गरेको लागू गरिएको हो भन्ने कुरा लेख्नुपर्ने हुन्छ। यसमा के भनिएको छ त सुशासन ऐन 2064 को दफा 44 ले दिएको अधिकार प्रयोग गरी सोही ऐनको दफा 23 को उपदफा 2 को खण्ड ग बमोजिम नेपाल सरकारले देखाएका नियमहरू बनाएको छ भनेर यसमा के नियमहरू के आचरणहरू बनाएको छ भनेर यहाँनिर लेखिएको छ। परिच्छेद 1 मा सबभन्दा पहिले हामीले परिच्छेद 1 हेर्नेछौँ। यसमा के भनेको छ प्रारम्भिक कतिखेर प्रारम्भिक भएको त यसको संक्षिप्त नाम र प्रारम्भ कसरी भएको हो भन्ने कुरा हेर्नेछौँ। कमा छ यी नियमहरूको नाम निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 रहेको छ भनेर भनेको छ। त्यसपछि खमा छ यो नियमावली तुरुन्त प्रारम्भ हुनेछ। कुन नियमावली? निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 साल तुरुन्त प्रारम्भ हुनेछ। मतलब त्यतिखेर जतिखेर यो नियमावली जारी भयो त्यतिखेरदेखि नै प्रारम्भ हुनेछ भनेर भनेको हो। त्यसपछि यसको परिभाषामा के दियो त विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस नियमावलीमा मतलब यस नियमावलीमा कुन कुन कुराहरू समावेश गरिएको छ, कुन कुन कुराहरू उल्लेख गरिएको छ त्यो कुराहरू अर्को अर्थ नलागोस् भनेर यसको नियमावली अनुसार परिभाषाहरू दिएको छ। यहाँ कमा दिएको छ निजामती सेवाका कर्मचारी। निजामती सेवाका कर्मचारी भन्नाले के बुझिन्छ त भन्नाले निजामती सेवा ऐन 2049 बमोजिम निजामती सेवामा कार्यरत कर्मचारी सम्झनु पर्छ र सो शब्दले स्वास्थ्य सेवा ऐन 2053 बमोजिमको स्वास्थ्य सेवामा कार्यरत कर्मचारीलाई समेत जनाउँछ भन्ने कुरा कसलाई गरे निजामती सेवा कर्मचारीलाई के कुरा जनाउँछ भनेर यहाँ लेखिएको छ। यसै गरी खमा के सम्बन्धी परिभाषा दियो त यो नियमावलीले खमा के सम्बन्धी परिभाषा दिएको छ त परिवार सम्बन्धी परिभाषा दिएको छ। यसमा के लेखिएको छ त परिवार भन्नाले निजामती कर्मचारीसँग बस्ने वा निज आफैले पालन पोषण गर्नुपर्ने पति पत्नी छोरा अविवाहिता छोरी धर्मपुत्र अविवाहिता धर्मपुत्री बाबु आमा वा सौतेनी आमा सम्झनुपर्छ र सो शब्दले पुरुष र अविवाहिता महिला कर्मचारीको हकमा निजको बाजे बजै तथा विवाहिता महिला कर्मचारीको हकमा निजको सासू ससुरालाई समेत जनाउँछ भन्ने कुरा बुझ्नु पर्दछ। परिवार भन्नाले यो कुराहरू बुझ्नुपर्छ भनेर यो नियमावलीमा लेखिएको छ। यसै गरी गमा के को परिभाषा दियो त कार्यालयको परिभाषा दियो। यो नियमावलीमा गको परिभाषा गमा के को परिभाषा दियो त कार्यालय सम्बन्धी परिभाषा दिएको छ। कार्यालय भन्नाले के बुझिन्छ त कार्यालय भन्नाले निजामती कर्मचारी कार्यरत नेपाल सरकारमा मन्त्रालय सचिवालय आयोग विभाग वा सो अन्तर्गतका अन्य जुनसुकै सरकारी निकाय वा कार्यालय सम्झनुपर्छ भन्ने कुरा यसको परिभाषा यसरी दिएको छ।
अब यहाँनिर परिच्छेद 2 मा हेर्नेछौँ। परिच्छेद 1 मा प्रारम्भ र परिभाषाहरूको बारेमा दिएको छ। अब यहाँनिर परिच्छेद 2 मा के सम्बन्धी लेखिएको छ त निजामती कर्मचारीको आचरण सम्बन्धी कुराहरू उल्लेख गरिएको छ। यो नियमावली अनुसार निजामती कर्मचारीको आचरण कति प्रकारको छ त 2 प्रकारको रहेको छ। एउटा पेशागत आचरण र पदीय आचरण गरी यो नियमावली अनुसार निजामती कर्मचारीको आचरण 2 प्रकारको रहेको छ। एकमा छ पदीय आचरण सम्बन्धी व्यवस्था। यसमा के कुराहरू रहेका छन् त के आचरणहरू उल्लेख गरिएको छ त लेखिएको छ त पदीय आचरण सम्बन्धी व्यवस्थामा 1 नम्बरमा छ पदीय मर्यादा कायम राख्नुपर्ने। 2 मा छ उचित र समान व्यवहार गर्ने। 3 मा छ कार्यालयसँग सम्बन्धित मात्र गर्नुपर्ने कामहरू गर्नुपर्ने। 4 मा छ कार्यालयका सामान तथा सुविधाको दुरुपयोग गर्न नहुने। 5 मा छ सूचना दिन वा सूचनाको दुरुपयोग गर्न नहुने। 6 मा छ काम कारबाही निष्पक्षता कायम गर्ने। 7 मा छ व्यापार व्यवसाय गर्न नहुने। 8 मा छ स्वार्थ रहेको विषयमा जानकारी गराउने। 9 मा छ परिचय पत्र पोसाक लगाउनु पर्ने। 10 मा छ राजनीतिक तटस्थता कायम गर्ने। 11 मा छ पारदर्शिता कायम गर्ने। 12 मा छ सेवा प्रवाह र 13 मा छ गुनासो व्यवस्थापन भन्ने कुरा लेखिएको छ। कसमा पदीय आचरण सम्बन्धी व्यवस्थामा यी कुराहरू लेखिएका छ। अब यसै गरी 2 नम्बरमा के रहेको छ त पेशागत आचरण सम्बन्धी व्यवस्थाको बारेमा उल्लेख गरिएको छ। पेशागत आचरण सम्बन्धी व्यवस्थामा हामीले के बुझ्न सक्छौँ त के कुराहरू लेखिएको छ त 1 मा छ कानुनको जानकारी र पालन। 2 मा छ पेशाको सम्मान गर्नुपर्ने। 3 मा छ आफ्नो क्षमता विकास गर्न प्रयत्न गर्नुपर्ने। 4 मा छ पेशागत अनुमति पत्रका शर्तहरू पालन गर्ने। 5 मा छ गुणस्तरीय रूपमा कार्य सम्पादन गर्ने। 6 मा छ व्यावसायिक मापदण्डको पालना गर्ने। 7 मा छ निर्देशनको पालना गर्ने। 8 मा छ आर्थिक अनुशासन र सदाचारिता गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। अहिले हामीले के हेर्यौँ त निजामती कर्मचारीको आचरण कति प्रकारका छन् 2 प्रकारका छन्। पेशागत आचरण र पदीय आचरण गरी 2 प्रकारका छन् र ती के हुन् भन्ने कुरा हामीले हेरिसकेका छौँ। यसै गरी अब लागौँ निजामती पुरस्कारतर्फ। निजामती कर्मचारीले पाउने पुरस्कारतर्फ। निजामती कर्मचारीले पाउने पुरस्कार कति सालदेखि दिन थालिएको त 2068 सालदेखि विक्रम सम्वत 2068 सालदेखि निजामती सेवा पुरस्कार दिन थालिएको हो। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ निजामती पुरस्कार कति सालदेखि दिन थालिएको हो भनेर प्रश्न सोध्यो भने कति सालदेखि 2068 सालदेखि विक्रम सम्वत 2068 सालदेखि दिन थालिएको भन्ने कुरा जान्नु पर्दछ। जसमा के लेखिएको छ त यहाँ 1 नम्बरमा दिएको छ सर्वोत्कृष्ट पुरस्कार 2 लाख एकजनालाई दिने। त्यसपछि जो सर्वोत्कृष्ट हुन्छ त्यसलाई 2 लाख एकजनालाई दिने। त्यसपछि 2 नम्बरमा रहेको छ सर्वोत्कृष्ट निजामती पुरस्कार 1 लाख 10 जनालाई दिने। यहाँनिर प्रश्न यसरी सोधिन सक्छ सर्वोत्कृष्ट निजामती पुरस्कार 1 लाख कति जनालाई दिने व्यवस्था रहेको छ भनेर भन्यो भने 10 जनालाई दिने व्यवस्था रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि 3 मा रहेको छ निजामती सेवा पुरस्कार 50,000 30 जनालाई प्रदान गरिन्छ। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ निजामती सेवा पुरस्कार 50,000 कति जनालाई दिने व्यवस्था रहेको छ भनेर भन्यो भने 30 जनालाई दिने व्यवस्था रहेको छ। यहाँ हामीहरूले के बुझ्नुपर्ने हुन्छ त सर्वोत्कृष्ट पुरस्कार 2 लाख रुपियाँ एकजनालाई दिन्छ। त्यसपछि उत्कृष्ट पुरस्कार 1 लाख रुपियाँ 10 जनालाई दिन्छ। त्यसपछि निजामती सेवा पुरस्कार 50,000 30 जनालाई प्रदान गर्छ भनेर यति कुरा बुझिसकेपछि यो निजामती पुरस्कारको बारेमा भइहाल्छ। अब यहाँनिर यसरी प्रश्न पनि सोधिन सक्छ निजामती सेवाको लोगो डिजाइनर को हुन् भनेर प्रश्न सोधियो भने भीमबहादुर थापा हुन्। त्यसपछि अर्को प्रश्न यसरी सोधियो भने हुन त यो क्वेसनको मैले भिडियो अगाडि नै बनाइसकेको छु तैपनि अहिले यहाँनिर यो प्रसङ्ग आएको हुनाले मैले यो क्वेसन फेरि राखेको छु। 2 नम्बरमा रहेको छ पहिलो सर्वोत्कृष्ट निजामती पुरस्कार पाउने व्यक्ति को थिए त सूर्य प्रसाद गौतम हुन्। त्यसपछि अर्को रहेको छ सबैभन्दा पहिले निजामती कर्मचारी
कर्मचारी अस्पताल कुन स्थानमा खोलिएको थियो त? बानेश्वरमा खोलिएको थियो। त्यसपछि अर्को छ 4 नम्बरमा छ निजामती कर्मचारी अस्पताल कसको सहयोगमा निर्माण भएको हो त? चीनको सहयोगमा निर्माण भएको हो। त्यसपछि 5 मा छ पर्मानेन्ट सर्भिस निजामती कर्मचारी के हो भनेर सोधेको छ। यो भनेको के हो त? निजामती कर्मचारीको तन्त्रका गुण हुन्। पर्मानेन्ट सर्भिस निजामती कर्मचारीको के हो त? निजामती कर्मचारीको तन्त्रका गुण हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसै गरी 6 नम्बरमा रहेको छ निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नदिई सामान्यतया कति अवधिभन्दा बढी राख्न नपाइने व्यवस्था छ भन्यो भने 2 महिनाभन्दा बढी राख्न नपाइने व्यवस्था रहेको छ। त्यसपछि यहाँ केही दिवसहरू रहेको छ। निजामती कर्मचारी दिवसहरू कहिलेदेखि मनाउन थालिएको त? विक्रम सम्वत 2061 साल भादौ 22 गतेदेखि के मनाउन थालिएको त? निजामती कर्मचारी दिवस मनाउन थालिएको छ। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ निजामती कर्मचारी दिवस सर्वप्रथम कति सालमा मनाइएको हो भन्यो भने विक्रम सम्वत 2061 साल भादौ 22 गते मनाइएको हो। र निजामती कर्मचारी दिवसको प्रथम नारा के थियो त? सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता भन्ने कुरा थियो। यो नारा के थियो? प्रथम नारा। यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ। आयोगमा यसरी प्रश्न सोधिन सक्छ निजामती कर्मचारी दिवसको प्रथम नारा अथवा पहिलो नारा के थियो भनेर प्रश्न सोधियो भने के थियो त? सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता भन्ने नारा थियो। प्रथम नारा कति सालमा मनाइयो? विक्रम सम्वत 2061 साल भादौ 22 गतेमा। त्यसपछि 2077 सालमा मनाइएको निजामती कर्मचारीले मनाएको दिवस 2077 सालमा कतिौं दिवस थियो भनेर प्रश्न सोध्यो भने 17औं दिवस थियो। निजामती कर्मचारीले 2077 सालमा मनाएको दिवस कतिौं दिवस थियो त? 17औं दिवस थियो भनेर बुझ्नुपर्ने हुन्छ। यसमा नारा के थियो त? स्वच्छ र सक्षम निजामती प्रशासन समृद्धि र सुशासन भन्ने थियो। यसको नारा के थियो त? स्वच्छ र सक्षम निजामती प्रशासन समृद्धि र सुशासन भन्ने कुरा थियो। यस नाराको नाम थियो। यति कुरा बुझ्नुपर्छ कि हामीले निजामती कर्मचारी दिवस पहिलो सुरुमा कहिले मनाइयो र अहिले 2077 सालमा मनाएको नारा के थियो भन्ने कुरा बुझ्नुपर्छ र कतिौं नारा थियो भन्ने कुरा बुझिसकेपछि भइगयो। बिचको अब 62, 63, 64, 65, 66 जुन चाहिँ अहिले 76 भन्दा अगाडिको नारा र 62 भन्दा पछाडिको नारा थियो त्यो मैले राखेन। त्यो चाहिन्छ भने तपाईहरुले भन्नु होला, अर्को भिडियोमा मैले राखिदिन्छु। त्यो अर्को भिडियो त्यसको पनि बनाइदिन सक्छु, तर त्यति इम्पोर्टेन्ट चाहिँ छैन। तर यहाँमा मेन बुझ्नुपर्ने कुरा चाहिँ यति हो कि निजामती कर्मचारी दिवस कहिले मनाइएको हो र पहिलोचोटि मनाएको दिवसको नारा के थियो र अहिले 2077 सालमा मनाएको नारा कतिौं थियो र नाराको नाम के थियो भन्ने कुरा यति बुझ्नुस्। यसमा यति बुझिसकेपछि भइहाल्छ। अब त्यो पनि चाहिन्छ भने म अर्को भिडियो बनाइदिन सक्छु। त्यही भएर आज चाहिँ यति बुझ्दाखेरि भइहाल्छ। साथीहरू, यो चाहिँ आज हामीले के हेरेका छौं त? निजामती सेवा ऐन 2049 साल र निजामती सेवा नियमावली 2050 सालका केही संक्षिप्त जानकारीहरू र यसबाट लोकसेवा आयोगमा सोध्न सक्ने केही महत्त्वपूर्ण जानकारीहरूको बारेमा आज हामीले यो भिडियोमा हेरेका छौं। साथीहरू, यस्तो जानकारीको लागि, नयाँ जानकारीहरूको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक शेयर पनि गरिदिनु होला। साथीहरू, यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईहरुलाई धन्यवाद। आजको भिडियो यति नै भन्दै आज मैले बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।